अब बजारमा गएर भेटौँला, निक्लिउँ। दोकान जान पाएर बल्ल यसको मुखमा खुसी छ। गाइस खाना पाकिसक्यो, मासु मासु गाइस वेलकम ब्याक टु माई अनदर ब्लग। आज हामी जान छौँ बजार, सो काम छ हस्पिटलमा, आज पनि हस्पिटल जाँदैछौँ हामी गाइस। सो हामी सा रेडी हुँदैछौँ, सो वी आर रेडी नाउ टु लिभ आवर होम। सो गाइस हामी निक्लिन लाग्छौँ, सो गाइस हामी निक्लिन्छौँ, खाना साना पनि खाइसकेका छौँ। सो म त रेडी भएको छ, अनि सर रेडी हुँदैछौँ। सो गाइस अनि सर रेडी हुन्छ, निक्लिन फेरि गाइस। फाइनली वी आर रेडी नाउ, वी आर लिभिङ आवर होम, सी यु अल्सो रेडी। सो गाइस हामी निक्लिँ बजारतिर काम छ हल्का फुल्का। सो म अर्कातिर गएर अमेरिकाबाट पैसा आएको छ मान्छेहरूलाई भाइ, अब त गरिब मान्छे कहीँबाट पैसा आएन, यता चाहिँ अमेरिकाबाट पैसा आउँछ। सो गाइस अमेरिकन डलर निकाल्न जाँदैछौँ हामी, अनि हाम्रो आन्टीहरूका बाख्रा भैँसी बसेछन्। बाइक मैले पहिले माथि लगेर गएको थिएँ, खिचेको थिएँ नि बाइकमाथि अड्डा चाहिँ, घामले पुरा सिट तात्यो होला अहिले। सो गाइस निक्लिँ अहिले, सन्जयले बाइकको नम्बर प्लेट त छिकेर रहेछ, सिट चाहिँ पोल्छ मर्छ तिमी अहिले। ल सुमाले ल हामी चाहिँ निक्लिँ गाइस, हेलमेट लगाएर निक्ल्यौँ हामी। अब मिल्थ्यो अभि, अब बजारमा गएर भेटौँला, निक्ल्यौँ। ल गाइस निक्ल्यौँ हामी, वी आर नाउ लिभिङ। गाइस भर्खर बजारबाट आयौँ हामी, हाम्रो छोरी यहाँ पुरा बिमार भएर कस्तो गरिसे। सो गाइस हामी लाइट लिएर आएछौँ, हाम्रो बहिनी लाइट लगाउन छ, यहाँ लौ छोरी, यो छोरीको बाउ हो, यसले लाइट फिट गर्नु, यो मिस्त्री हो, यो ऊ हो, मतलब यो जता हाल्यो त्यतै फिट हुने मान्छे हो क्या। धान भने धानमा हुन्छ, गाउँ भने गाउँमा हुन्छ, बाथरुममा लाइट लाने लाइट हुन्छ। यी छोरा यस्तो छ फेरि, छोरे यी छोराको फुपू फेरि लाज मान्छे, ऊ अर्को पनि आँगर खाप्छ खोलेको, ऊ एउटा फेरि उता मलाई देखाएन भन्छ ऊ। हेर्नुहोस् गाइस यसलाई हेर्नुहोस् है, वायरिङ गर्दैछ हाम्रो भाइले, वायरिङ खतरा वायरल हो यो, वायरल हो वायरले, बाथरुममा वायरिङ गर्दैछ हाम्रो भाइले। गाइस हाम्रो सेरोलाई हेर्नु, मस्ट सेरोलाई के भयो तँलाई, के भयो हा, मरम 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 तँलाई, मस्ती गरेर पुरा हाल्छ सेरोलाई। सेरो हाम्रो सेरो खोलिदियो, सेरो खुसी भयो खोलिदिएपछि, जा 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 माइज जा माइज जा माइज जा सेरो माइज माइज जा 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 जा। गाइस बल्ब पनि बोल्यो हाम्रो, सो यो बल्ब त बनाइसकेले भाइले, अब यताको अर्को बल्ब होल्डर चेन्ज गर्दैछ। सो अब यो होल्डर पनि चेन्ज गरेर यसलाई आज घरको सबै लाइट चाहिँ हामीले सन्जय भाइले गराइदिनु लाग्यो। सो एउटा फेरि यता काम नभएको मान्छे हेर, बाथरुमको त्यो तारले दाँत कोट्टाइरहन्थ्यौँ। सो आइयो हाम्रो सेरो डुलेर, यता फेरि हेर्नुहोस् गाइस चटपटे खानेको लागि कति मेहनत गर्दैछन् हाम्रो अनुसारले। सो अहिले चटपटे खाने हो, सो गाइस सामान आउँछ, सामान आयो भने चटपटे बनाउँला खाउँला। अनि अहिले म चाहिँ बाल काटेको, कपाल सपाल धुनु पऱ्यो, किनकि अहिले बाल साल दाडी सारी काटेर आएको। सो गाइस भोलि बिहामा जानुको लागि, सो अब कपडा कपडा चेन्ज गरौँ, टाउ साउ धुम, अनि चटपटे पाक चटपटे बनाउँछौँ, चटपटे खाउँदा फेरि गएर टाउ धुन्छु म। अब दोकान जान पाएर बल्ल यसको मुखमा खुसी छ, ने टाउटो खाए टाउटो खाएस टाउटो, म त यो दोकान खोल्न छौँ हामीले, सानसानो दोकान गाइस, चाउ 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 बुझा सुझा पायो भने हाम्रो बहिनीलाई कन्ट्याक्ट गरौँला, दोकान खोल्छ अहिले गाउँ घरतिर, अनि टमाटरसँग प्याज स्याज काटाउनु यता कन्ट्याक्ट गरौँला, बिहासँग पार्टी साटी चटपटी साटी बनाउनेमा, अनि खानेपिनेको लागि हाम्रो छोरालाई कन्ट्याक्ट गरौँला यी गाइस। फाइनली चटपटे रेडी भइसकेको छ, अनि हामी खाँदैछौँ, उतै हाम्रो छोरीहरूले पनि खाँदैछन्, ऊ अर्को जाने तर पराठम भइसक्यो, इन्जोय इन्जोय। अनि मैले पनि पटाउटो धोले, चटपटे खाम, अनि एकछिन जस्ट गरौँ, त्योपछि माथि जाम, आज धेरै दिन भयो बसन्त दाईहरू नगाएको, त बसन्त दाईहरू जाने हो, सो चटपटे खाम एकछिन जस्ट गरौँ, अनि माथितिर जाम, अलिक घाम कम भयो भने गाइस ग्यास चाहिँ गर्नुपर्छ, ग्यास मिठो छ। यसमाथि बसन्त दाईको घर कोही पनि थिइनँ, सो त्यहाँबाट फर्क्यौँ, अनि आएर सुकेँ भोकै उठेँ। सो अब चिया चिया पकाउनु, चिया खाने इलेभेन टी, अनि त्यो पछि नुहाइँ धुवाउनु पर्ला, बाल काटेर आएको हल्का टाउको धोएको। सो अब नुहाइँ धुवाइ गर्ने होला, भोलि बिहान 4 बजी जानुहुन्छ बिहामा, सो भोलि बिहाको ब्लग खतरा हुने गर्छ। सो गाइस भोलिको ब्लगलाई भोलिको डेको लागि तयारी गर्दैछु, अनि कपडा सपडा आइरन सारायन गर्नु पऱ्यो, नुहाइ धुवाइ गर्नु पऱ्यो, कपाल पनि आइरन गर्नुहुन्छ। सो रेडी हौँ हामी कलको लागि, भोलिको लागि रेडी गरौँ आफूलाई। अनिसालाई इभिनिङ वाक गराउँदै, म पनि इभिनिङ वाक गर्दै, सो बाल साल कोरेर एकदम ब्याक सेक्स त्यो कन्डिसन सन्डिसन लगाएर चिल्लो भएको छु,
अनिसा यी अब साँझको त्यो माथि त्यो सनसेट कति खतरा भइरहेको छ अनिसा नि खतरा देखिरहेछ नि सो गाइस सनसेट हेर्नुस् बबाल यी आज नयाँ नयाँ क्लिप किनेको छ बटरफ्लाई वाला सो गाइस बटर बटर भाछ यता सो हामी यता जोगिङ गर्दै छम सो जोगिङ गर्दै गरम आज मेरो घाँटीमा पुरा रातै भएको के भएर अनि एउटा अरु गुड न्यूज गाइस हाम्रो परको जिङ्गड पलाइयो छ त्यो जिङ्गड पनि पलाइयो त्यो पनि पलाइयो त्यो पनि चारवटा पाँचवटा पलाइयो अब एउटा बाइक छ सनसेट चाहिँ बबाल भएको छ ऊ त्यो पर यहाँ हाम्रो म्याडमजी जोगिङ गर्न लागेर अड्डेको हेरेर नि लगाए जोगिङ गरौँ अनि थकान होला अहिले बुवा मासु ल्याउँछ मजा सो आज चिकन खाएर सुत्ने हो भोलि बिहान चार बजे फेरि बिहामा जान्छ सो आज छिटै सुत्नुपर्छ तयारी पनि गर्नु छ सो एकछिन जोगिङ गरौँ पन्ध्र त बिस मिनट सो सुतेपछि तल गएर तयारी गर्नुपर्छ भोलिको लागि गाइस हाम्रो ड्याड जङ्गलमा छ मासु ल्याउन गाइस बिहामा जाने भनेर कपाल स्ट्रेट गरिदिएको मेरो बुढले हेर्नु कस्तो लागिरहेको छ राउन्ड देखेको छ राउन्ड देखाएको छैन गाइस मलाई त आफूलाई देखेर चम्पू लागिरहेको छु सो गाइस अब स्ट्रेट गरेँ आज अहिले फेरि नुहाउने हो नुहाएर फेरि यसलाई फेरि एकखेर स्ट्रेट गर्छु कस्तो देखिन्छ सो गाइस अहिले यसलाई मोबाइललाई चाहिँ राखौँ साइडमा नुहाइ धुवाइ गरौँ अनि अहिले प्याकिङ पनि तयारी पनि एउटा पनि केही गरेको छैन गाइस अब भर्खरी ए यो ब्युटी पार्लरको काम सिद्धियो अब नुहाइ धुवाइ गरेर फेरि एकचोटि अरू तयार हुनुपर्छ लगाएस नुहाउनु जाउँ अब हाम्रो बुवा भजनमा नाच्दै हुनुहुन्छ अनि हाम्रो आमाले फेरि इन्जोय गर्दै के लाग्छ मलाई लाइट बन्द गरेको भजन चलाएको छ पिता परमेश्वरको हाम्रो बुवा नाच्दै हुनुहुन्छ अनि गाइस इन्जोय गर्दै गरौँ बुवाको डान्सलाई गाइस खाना पाकिसक्यो मासु मासु एन्ड मासु ग्रेभीवाला बनाएछन् मासु खाने मकालहरू हाम्रो मम्मीहरू कसरी खान्छन् भात त्यो के होला कडाईमा तिमीले त्यो कसलाई यो ग्रेभीवाला बनाऊ के गाइस खाना रेडी छ अब खानेको तयारीमा हो हामी ए च्याउ पनि ल्याइदिनु भएको छ नि च्याउ मेरो भाइले हिजो बनपट लिएर आएको सेरोलाई मासु भात दिएको खाँदै खाएको छैन तातो भएर होला कि छिटछिट खायो त्यो त तेरो बटा हो त्यो सो गाइस म पनि नयाँ जग्गा रेडी भइयो त्यो अघि नयाँ स्टेट गरेको कपाल सब बिग्रीको सो अब त्यही हो अब खानासाना खाएर बिहान बुढले उठेर चार बजे उठेर स्टेट गरिदिन्छु भनेको थिएँ सो अब चार बजे बिहान स्टेट गरिदिन्छु पङ्खा हेर्नु कस्तो चलाएको छ मामले भित्रको सब गर्मी बाहिर फल्छ सो अनुसारले भाँडा मार्दै छिन् खाना चाहिँ रेडी भइसकेको छ चामल मात्रै भात मात्रै पाक्नु बाँकी छ सो एभ्रिथिङ इज रेडी सो गाइस हात धोएर आइदिएँ म अब खाने हो नुहाएँ त अघि नुहाएँ मैले त्यही पनि हात खुट्टा धुनु जरुरी छ किनकि बाहिर तपाईँ हिँड्नु हुन्छ सो गाइस अब भात खाऊँ अनि त्योपछि भोलिको लागि तयारी गरौँ कपडा टुप्रा आइरहनु सानो भन्छ रेडी गर्छ निकालेर रेडी राख्नु बिहान चार बजी हुन्छ सो गाइस बिहान टाइम हुन्छ सो खाना खाएर रेडी गरौँ अगाडि गाइस फाइनली मैले खाना खाएँ बाबाआमाले खाँदैछन् अनुसारले पनि खाँदैछन् सो मैले खाले किनकि मैले त तयारी गर्छु सो अब खाना खाइहाल्छ सो तयारीमा लागौँ आफ्नो अनि लाइट क्लोज गरिदिउँ किरा आउँछन् अनि तयारीमा लागौँ